खुट्टा नखमाएर गृहमन्त्रीलाई मेरो आग्रह के छ भने कमात्नुस् यो सांसद होला जो होला आफ्नो ठाउँमा छ यसले नेपालका 50,00,000 युवाहरूलाई विदेशमा पठाउन बाध्य बनाउने पात्र मध्येको एउटा यो पनि हो भिरकुटी कागज कारखाना बन्द गराउनेको गोरखकाली टायर बन्द गराउनेको विराटनगर जुट मिलहरू बन्द गराउनेको हेटौँडा धागो कारखाना बन्द गराउनेको चिनी उद्योगहरू बन्द गराउनेको यी मान्छेहरू पनि खोज्नु पर्यो यिनीहरूलाई पनि कारवाही गर्नु पर्यो हामी तपाईँहरूको साथमा छौँ समात्नुस् यिनीहरूलाई हिरासतमा लिनुहोस् सरकारले जग्गा मात्रै खोजेर हुन्छ यो प्रक्रियामा संलग्न को भयो उसले कोलाई प्रलोभनमा पार्यो किन घाटामा गयो भनेर आर्थिक प्रतिवेदनहरू तयार पार्न लगाइयो किन बेच्न लगाइयो किन प्रलोभनमा पारियो हान्नु पर्यो नि अजित नारायण सिंह थापाको चाहिँ खुट्टामा केही नेताहरू पनि अस्ति अस्ति भन्दै थिए होइन सबै मैले यो केही कङ्ग्रेसका नेताहरूको पनि कुरा सुनिरहेको थिएँ घाटामा गए अनि घाटामा गएपछि प्राइभेटलाइजेसन नगर्नु भनेर भन्दै थिए घाटामा जान त बाध्य पारियो नि त जबसम्म त्यो कम्पनी चल्छ तबसम्म यता घाटामा गइरहेको छ नि त आफू घाटामा गइरहेको छन् अब सरकारी सम्पत्तिलाई डिस्ट्रोय गर्यो भने प्राइभेट फाइदामा जाने भयो समस्या कहाँनिर हो को अरबपति भयो भन्नेसँग होइन क्या जग्गा दोस्रो पनि कहाँ गयो त्यो परको कुरा हो तर यो देशका उद्योगहरू कसरी बन्द भयो विनोद चौधरी र अरुण चौधरीलाई हिरासत लिएर कोर्टमार्टले हान्नुहोस् अनि बोल्छन् यिनीहरूले त्यत्तिकै यो देशका उद्योगहरू बन्द गर्न मिल्छ भने यो देशका उद्योग र कल कारखाना बन्द भएर आज बाध्य भएर तपाईँ हाम्रो दाजुभाइहरू विदेशको उद्योग कल कारखानामा काम गर्न गएका होइनन् भुटानी शरणार्थी प्रकरणका कुख्यात पात्रहरू बाहिर छन् अहिले छन् नि बालकृष्ण खाँडहरू अहिले बाहिर छन् बालुवाटार जग्गा प्रकरणका प्रकरणमा मुसिएका मान्छेहरू बाहिर छन् अहिले फाइल खोल्ने तर पात्रहरू बाहिर रहने अथवा चाहिँ धरौटीमा छुट्ने प्रवृत्ति चाहिँ गलत छ सरकारले प्रमाण पुग्ने गरी अनुसन्धान गर्नु पर्यो कारवाही गर्नु पर्यो जसले नेपाली जनताहरूलाई रुवाए होला उनी बिलिनियर भयो होला अरबपति भयो होला व्यापार गरे होला आफ्नो ठाउँमा छ तर नेपाली जनतालाई त दुःख भयो नि त व्यक्तिगत विनोद चौधरी धनी भए तर तपाईँ र हाम्रा दाजुभाइहरूले लाखौँको सङ्ख्यामा रोजगारी गुमाए नेपालभित्रै सस्तोमा एकदम क्वालिटीयुक्त जुन छालाको जुत्ता उत्पादन हुन्थ्यो त्यो तपाईँहरूले लाउन पाएनौँ आज उनीहरूको कम्पनीबाट हामीले जुत्ता किनेर सस्तोमा लाउनु परेको छ नेपालको राजनीतिक वृत्तसँग तपाईँको नजिक हुने नेपालका नेताहरूसँग नजिक हुने पञ्चायतमा पञ्चहरूसँग नजिक हुने राजाको बेला राजाहरूसँग नजिक हुने अस्ति के अरे एमालेबाट चाहिँ समानुपातिक सभासद बन्ने सांसद बन्ने अब आएर काङ्ग्रेसबाट चाहिँ सांसद बन्ने यो त के रहेछ भन्दाखेरि नेपालको सरकारी सम्पत्तिहरूलाई ड्यामेज गरेर सरकारी उद्योगहरूलाई सकेर सरकारी उद्योग चल्दासम्म त यिनीहरू नाफामा गएनन् नि त आफू चाहिँ अरबपत्ती बन्ने प्रवृत्ति पात्रहरूलाई चाहिँ तपाईँहरूले स्वीकार्ने कुरा हुन्छ त व्यापारी बदनाम व्यापारी प्लस त्यो प्रवृत्तिका मान्छेहरू त्यो सरकारी अध्यक्षहरू चाहिँ मिलेर जसरी पब्लिक प्रोपर्टिजलाई चाहिँ प्राइभेट गरिएर होइन व्यक्तिको नाममा स्थानान्तरण गरियो यो लुटतन्त्र होइन यो राज्यमाथिको घात होइन नेपालमा तपाईँ हामी गरिबका गरिबै छौँ नेपालीहरू अनि बाहिरबाट चाहिँ यसो टोकरीमा व्यापार गर्न आएका केही थान मान्छेहरू चाहिँ आज कोही मारवाडीका नाममा कोही व्यापारीका नाममा चाहिँ बिलिनियर भएका छन् अनि तिनीहरूले नेपालका हरेक नेताहरूलाई अहिले कोही काङ्ग्रेस होलान् कोही एमाले होलान् कोही माओवादी होलान् हिजो कोही अर्का पञ्चहरू जो थिए तिनीहरूको नजिक जाँदै तिनीहरूलाई चाहिँ पैसाको बिटाले हान्दै अनि नेपालमा उद्योग खोल्न नदिने कल कारखाना खोल्न नदिने होइन सरकारी संयन्त्रबाट अनि प्राइभेटलाइजेसन गर्ने जम्मा गरेर आफू चाहिँ बिलिनियर बनिराख्ने आफू चाहिँ करोडपति बन्ने प्रवृत्ति चलायो भने सरकारले एक्सन लिनु पर्यो नि ठोक्नु पर्यो कसले कहाँ गल्ती गरेका थियो यहाँ त्यत्तिकै हुन्छ समात्नुस् संसद चलेको बेला मैले अघि एउटा तथ्याङ्क अनुसार एक ठाउँमा सुनिरहेको थिएँ अरुण चौधरी चाहिँ बाथरुममा लुकेको थियो अरे सिआइबी जाँदाखेरि बाथरुममा लुकेको थियो अरे बाथरुम फोडेर निकाले आऊ अरे कहाँ लुकेका छन् विनोद चौधरी रेड कर्नर्स कर्नर नोटिस जारी गरेर भए पनि यहाँ लेखाउनु ल्याउनुहोस् इन्टरपोलमा सूचना जारी गरेर भए पनि ल्याउनुहोस् अहिले त सजिलो छ संसद चलेको बेला संसदको सभामुखको सिग्नेचर चाहिन्थ्यो संसद पनि चलेको छैन अपराधी मान्छेलाई नेपालका उद्योगहरू बेच्ने प्राइभेटलाइजेसन गर्ने अनि केही सीमित मान्छेहरूलाई चाहिँ पैसा खुवाएर घाटामा गए नेपाली उद्योग कल कारखानाहरू भनेर आफू अरबपति बन्नेहरूलाई तपाईँहरू समात्नुहोस् छोप्नुहोस् त्यहाँ त्यसको लोगो खोज्नुहोस् सांसदको सांसद भवनभित्र प्रवेश गर्न नदिनुहोस् त्यसलाई संसद भवनभित्र अपराध गर्ने अनि राजनीतिमा जाने राजनीतिमा नजाँदा त यो किसिमको अपराध गरेका रहेछ नेपालका उद्योगहरू लुटिएका रहेछन् नेपालका उद्योगहरू जबरजस्ती घाटामा गए भन्न लगाएका रहेछन् यहाँ कसैको निजी पेवा हो आज 40,00,000 घाटामा छ आज 42,00,000 घाटामा छ भन्न लगाइयो अनि सञ्चालक समितिलाई नि के निर्णय गर्न लगाइयो भने बाँसबारी छाला तथा जुत्ता उद्योग घाटामा गयो अब यसलाई चाहिँ साझेदारीमा लैजानु पर्यो सेयरिङमा लैजानु पर्यो सेयरिङ कसलाई दिने भन्दाखेरि च्याम्पियन फुटवेयर लिमिटेड च्याम्पियन फुटवेयर लिमिटेड कसको भन्दाखेरि विनोद चौधरीको यही लुनकरण दास चौधरी अथवा यही तपाईँको चाहिँ अरुण चौधरीहरूको तपाईँको दस रोपनी जग्गा यिनीहरूले
च्याम्पियन फुटवेयर लिमिटेडको नाममा लियो नि, त्यसको मूल्य तपाईँको त्यो बेलै कति हुन आउँछ भने यो चाहिँ 8,49,000 दरले करिब 85 लाख हुन आउँछ। तर उनीहरूले जम्मा 25 लाख रुपियाँ मात्रै सरकारी भ्यालुएसन अनुसार पनि 85 लाख हुन आउने रुपियाँ पनि नतिरेर 25 लाख रुपियाँमा चाहिँ 10 लो पनि चाहिँ अब आफ्नो नाममा गरे। त्यो विभिन्न कागजातहरूले देखाउँछ। अब भन्यो के भने प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ उद्योग घाटामा गयो, बाँसबारी छाला जुत्ता उद्योग। अब चाहिँ सेयरिङमा जाने, सेयरिङमा कोसँग जाने भने च्याम्पियन फुटवेयर लिमिटेड विनोद चौधरीको सँग 10 रो पनि जग्गा बराबर चाहिँ अब त्यसलाई सेयर दिने। आज परिणामस्वरूप तपाईँ र हामीले बाहिरबाट आउने जुत्ता, बाहिरबाट आउने कागज, बाहिरबाट आउने जुट, बाहिरबाट आउने चिनी, बाहिरबाट आउने सुर्ती, बाहिरबाट आउने टायरहरू प्रयोग गरियो नि, यो त तपाईँको चाहिने के हो भने यो के हो एउटा बाँसबारी छाला तथा जुत्ता कारखाना जुन छ त्यसको चाहिँ नारीबेली छ। हरेक उद्योग त्यसै गरिसक्यो होला नि। 10 रो पनि जग्गा चाहिँ सेयरिङका हिसाबले अथवा बाँसबारी छाला तथा उद्योगमा सेयर मिलाउने तरिका पछि अथवा त्यो त्यो एग्रिमेन्ट त्यो सम्झौता भइसकेपछि नै यो अपोलो स्टिल इन्डस्ट्रिज भन्ने चाहिँ एउटा चाहिँ फेरि त्यो त्यो अधिराज कुमार त्यो बेलाका धीरेन्द्र शाह भन्ने थियो उनीसँग मिलेर यी विनोद चौधरीहरूले चाहिँ खोलेका छन्। 10 रो पनि जग्गा चाहिँ 83 रो पनि बाँसबारी छाला तथा उद्योग कारखानाको 10 रो पनि जग्गा प्रत्येक वर्ष बाँसबारी छाला उद्योग घाटामा गयो भनेर सेयरिङका हिसाबले तपाईँको च्याम्पियन फुटवेयर लिमिटेडका नाममा गयो, च्याम्पियन फुटवेयर लिमिटेडको नामबाट पछि त्यो जग्गा गयो सिजी चाँदबाग रेजिडेन्सी प्रालीको नाममा, जसका प्रमुख तपाईँले भन्नुभयो अरुण चौधरी, होइन त कुरा होइन। अनि त्यो बेलाका अर्को कोबर हातमा पनि आज हतगडी लाग्यो जो बाँसबारी छाला तथा जुत्ता उद्योग प्रमुख थियो अजित नारायण सिंह थापा भन्ने। 2043 सालभन्दा अगाडि यो जुन जग्गा छ हो सरकारी जग्गा देखिएको छ, म भन्दैछु नि तपाईँको 83 रोपनी हजुर 83 रोपनी जग्गामा सिनियर सरकारले के गर्यो अनुदान दियो र उद्योग स्थापना गर्यो। यतापट्टि जुत्ता उत्पादन गरेर आज छालाको, यतापट्टि मैले भने चौधरीहरूले चाहिँ के गरे यो च्याम्पियन फुटवेयर खोले। अब सरकारी राम्रो चलिरहेको थियो, यिनीहरूको चलिरहेको थिएन, अनि त्यहाँभित्रका यस्ता अजित नारायण सिंह थापा भन्ने जो बाँसबारीको छाला तथा जुत्ताको कारखानाको अध्यक्ष थिए, यो प्रवृत्तिको मान्छेहरू प्लस त्यो बेलाका अधिराज कुमार धीरेन्द्र शाह भन्ने एउटा उनीहरू पनि व्यापारी थिए, उनीहरूका विभिन्न प्रवृत्ति र पात्रहरूलाई मिलाएर यिनीहरूले के गर्न वार्षिक अर्थ प्रतिवेदनमा नै के भन्न लगाए भने घाटामा छ, आज 40 लाख घाटामा छ, आज 42 लाख घाटामा छ भन्न लगाइयो। अनि सञ्चालक समितिलाई नि के निर्णय गर्न लगाइयो भने बाँसबारी छाला तथा जुत्ता उद्योग घाटामा गयो, अब यसलाई चाहिँ साझेदारीमा लैजानु पर्यो, सेयरिङमा लैजानु पर्यो। सेयरिङ कसलाई दिने भन्दाखेरि च्याम्पियन फुटवेयर लिमिटेड, च्याम्पियन फुटवेयर लिमिटेड कसको भन्दाखेरि विनोद चौधरीको यही लुनकरण दास चौधरी अथवा यही तपाईँको चाहिने अरुण चौधरीहरूको, बुझ्नुभएन कुरा। अनि त्यो बेला सन् विक्रम सम्वत 2048 नेपालको सरकारी तपाईँको चाहिने के भन्छ त्यसलाई भ्यालिडेसन अनुसार होइन प्रतिरोपनी त्यो ठाउँको बाँसबारीको जग्गा चाहिँ प्रति रोपनी चाहिँ तपाईँको चाहिने 83 रोपनी जग्गाको भ्यालुएसन चाहिँ 7,42,42,000 रुपियाँ गरिएको थियो। यसले के देखाउँछ भने प्रति रोपनी चाहिँ 8,49,000 हुन आउँदो रहेछ, 8,49,000 रुपियाँका दरले अब 10 रोपनी। अब भन्यो के भने प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिने उद्योग घाटामा गयो, बाँसबारी छाला जुत्ता उद्योग, अब चाहिँ सेयरिङमा जाने, सेयरिङमा कोसँग जाने भने च्याम्पियन फुटवेयर लिमिटेड विनोद चौधरीको सँग 10 रोपनी जग्गा बराबर चाहिँ अब त्यसलाई सेयर दिने, बुझ्नु भएन। त्यो मालपोतका अभिलेख तथ्याङ्कहरू यहाँ मैले यता मोबाइलमा पनि राखेको छु, यहाँ पनि छ, त्यहाँ सेयरिङमा दिने भनिसकेपछि, बुझ्नु भएन। अनि जस्तो तपाईँको 10 रोपनी जग्गा यिनीहरूले च्याम्पियन फुटवेयर लिमिटेडको नाममा लियो नि, त्यसको मूल्य तपाईँको त्यो बेलै कति हुन आउँछ भने यो चाहिँ 8,49,000 दरले करिब 85 लाख हुन आउँछ। तर उनीहरूले जम्मा 25 लाख रुपियाँ मात्रै सरकारी भ्यालुएसन अनुसार पनि 85 लाख हुन आउने रुपियाँ पनि नतिरेर 25 लाख रुपियाँमा चाहिँ 10 रो पनि चाहिँ अब आफ्नो नाममा गरे। त्यो विभिन्न कागजातहरूले देखाउँछ। अब आफ्नो नाममा गरिसकेपछि सरकारी अर्गनाइजेसनमा अथवा बाँसबारी छाला तथा जुत्ता उद्योग कार तपाईँको के अरे लिमिटेड अर्गनाइज जुन कारखाना छ त्यसमा अब के खुल्यो भने च्याम्पियन फुटवेयर लिमिटेड खुल्यो। बाहिर के भन्यो भने उनीहरूले यो चाहिँ घाटामा गयो भन्यो अनि उनीहरूको जुत्ता फाइदामा गयो। हेर्नुहोस् यसरी चाहिँ त्यो बेलाका अजित नारायण सिंह थापाहरू, त्यो बेलाका धीरेन्द्र शाहहरू, मध्युमान सिंह श्रेष्ठहरू, त्यसै गरी भरतबहादुर प्रधान अर्थ राज्य मन्त्रीहरू, विभिन्न पात्रहरूलाई चाहिँ मिलाएर जबरजस्ती तरिकाले नेपालको सार्वजनिक संस्थान हत्याउने, घाटामा पुगाउने। आज प्रयत्नसम्म त्यो अर्गनाइजेसनहरू त्यसपछि बन्द भयो नि, त्यसलाई चाहिँ बन्द गराइयो,
सरकारी उद्योगलाई बन्द गराइयो र एकछत्र तरिकाले यिनीहरूले चाहिँ आफूले राज गरे आज परिणाम स्वरूप तपाई र हामीले बाहिरबाट आउने जुत्ता बाहिरबाट आउने कागज बाहिरबाट आउने जुट बाहिरबाट आउने चिनी बाहिरबाट आउने सुर्ती बाहिरबाट आउने टायरहरू प्रयोग गरियो नि यो त तपाईको चाहिँ नि के हो भने यो के हो एउटा बाँसबारी छाला तथा जुत्ता कारखाना जुन छ त्यसको चाहिँ नालीबेली छ हरेक उद्योग त्यसै गरी सुक्यो होला नि Oke, nih mana? Tesei gari shoot ya, shoot ya, olah nih, olah. Uni billionaire boy olah, orang poti boy olah, bepar gore olah, apa udah macam? Tora Nepali jantan lah itu duka boy, tora bektigat dino cawdari dani boy. Tora tapai ya, amra dasu boy, rule, lakhun kosong kemarosgari gumae. Nepal di tori shosto ma, ekdom quality yukto jun chala aku juta utpada nuntet itu tapai amre launu payen. Aja unir ko company bata, amle juta kini ras shosto ma launu pare kosong. Bani shake pasi, yo yo kishimko jun gariyo, tuh bela pasi, thakai 48 pasi sayin, jago yo 10 rupani jagga sayin. Sharing ka hisabli athawa bashbari chhala tatha udyogma share milaune tarika pachi gatha tyo tyo agreement tyo samjhauta bhaisakepachi nai yo apollo steel industries bhanne chai euta chai feri tyo tyo adiraj kumar tyo belaka dhirendra shah bhanne thiyo uni sanga milera yubina chaudhari haru le chai kholeka chan yesko matlab haina nepal ko rajnitik dirta sanga tapai ko najik huni नेपालका नेताहरूसँग नजिक हुने पञ्चायतमा पञ्चहरूसँग नजिक हुने राजाका राजाको राजाको बेला राजाहरूसँग नजिक हुने अस्ति केरे एमालेबाट चाहिँ समानुपातिक सभासद बन्नी सांसद बन्नी अब आएर कांग्रेसबाट चाहिँ सांसद बन्नी यो त के रहेछ भन्दाखेरि नेपालको सरकारी सम्पत्तिहरूलाई ड्यामेज गरेर सरकारी उद्योगहरूलाई सकेर सरकारी उद्योग चल्दासम्म त यिनीहरू नाफामा गएनन् नि त आफू चाहिँ अरबपति बन्ने प्रवृत्ति पात्रहरूलाई चाहिँ तपाईहरूले स्वीकार्ने कुरा हुन्छ त नि अहिले तपाईको जुन यो विषय छ नि चौधरीले जुन वर्ष भन्नु न विनोद चौधरीले आफ्नो नाममा त्यो कम्पनी दर्ता गर्नुभयो नि हो कम्पनी म चलाउँछु भनेर जुन वर्ष लिनुभयो त्यही कार्तिक 27 गतेको दिन चाहिँ फुटवेयर कम्पनी जुन तपाईले अघि देखि भनिरहनु भएको च्याम्पियन फुटवेयर लिमिटेड च्याम्पियन फुटवेयर कम्पनीलाई चाहिँ सुनियोजित रूपमा नै बन्द जुन दिन जुन वर्ष उहाँले लिनुभएको थियो आफ्नो नाममा त्यसको 6 वर्षपछि नै बन्द गरिएको छ नि कम्पनी त कम्पनी बन्द गरे त देखाउनका निम्ति हो नि त्यति मात्र हैन नि त कम्पनी बन्द गरिसकेपछि अर्को अर्को तपाईको सीजी रेसिडेन्सी भन्ने पनि खोलिएको हो हो अब आउँछ सीजी रेसिडेन्सी जुन खोलिएको छ त्यो विनोद चौधरीको नाममा छैन नि त फेरि नाममा त जसको नाममा राखे नि भयो नक्कली मोही खडा गरे हुँदैन भने विनोद चौधरीले चाँदबाग रेसिडेन्सी प्राइभेट लिमिटेडको कुरा आयो अब यहाँ हैन चाँदबाग स्कुल कसरी सीजी चाँदबाग रेसिडेन्सी प्रालीमा गयो अब उनीहरुलाई थाहा छ नि त आज हो त्यही प्रक्रियामा त यही किसिमको विनोद चौधरीले चाहिँ त्यो बेला आफ्नो नाममा दर्ता नगर्नुको पछाडीको कारण के रहेछ पछाडीको कारण तपाई यहाँ बुझ्नुस् न च्याम्पियन फुटवेयर लिमिटेड जुन छ च्याम्पियन फुटवेयर लिमिटेडका सञ्चालकको थिए विनोद चौधरी अरुण चौधरी लुनकरण दास चौधरी बसन्त चौधरी महेश अग्रवाल गंगाधर चौधरीहरु थिए तपाईले भन्नुभयो पछि त्यसलाई अब पछि त्यो त सरकारी स्वामित्वको जमिन हो जग्गा हो भन्ने कुरा उनीहरुलाई थाहा छ त्यो भन्दा पछि अब आयो सीजी चाँददेव चाँदबाग रेजिडेन्सी प्राली भन्ने आयो नि यो जानाजान भोलिको दिनमा यदि कुनै गभर्नमेन्ट आयो सरकार आयो भने छानबिन हुन्छ र म कारबाहीमा पर्छु भनेर जानाजान जुन अर्को व्यक्तिको नाममा अथवा अरुले त्यसको व्यक्ति पनि टाडाको व्यक्ति राखे भए बेग्ली कुरो हो आफ्नै भाइ र भाइको श्रीमतीको नाममा राखिएको छ नि यो जग्गा त्यो त उनको पारिवारिक साझेदार छ नि त भने क्या हैन तपाई भन्ने कि तपाईको भाइ भन्ने एउटै उद्योग तपाई चलाइराख्नु भएको छ अरुण इम्पेरियलको उनी चाहिँ प्रमुख छन् हैन बिजनेसम्यान छन् भनिसकेपछि जुन जग्गा छ अब 10 रोपनी जग्गाको कुरा नै चलिरहेको छ यसरी 10 रोपनी जग्गा चाहिँ 83 रोपनी बाँसबारी छाला तथा उद्योग कारखानाको 10 रोपनी जग्गा प्रत्येक वर्ष बाँसबारी छाला उद्योग घाटामा गयो भनेर सेयरिङका हिसाबले तपाईको च्याम्पियन फुटवेयर लिमिटेडका नाममा गयो च्याम्पियन फुटवेयर लिमिटेडको नामबाट पछि त्यो जग्गा गयो सिजी चाँदबाग रेजिडेन्सी प्रालीको नाममा जसका प्रमुख तपाईले भन्नुभयो अरुण चौधरी हैन त कुरा हैन अनि त्यो बेलाका अर्को कोबर हातमा पनि आज हतगडी लाग्यो जो बाँसबारी छाला तथा जुत्ता उद्योग प्रमुख थिए अजित नारायण सिंह थापा भन्ने यसरी व्यापारी बदनाम व्यापारी प्लस त्यो प्रवृत्तिका मान्छेहरू त्यो सरकारी अध्यक्षहरू चाहिँ मिलेर जसरी पब्लिक प्रोपर्टीजलाई चाहिँ प्राइभेट गरिएर हैन व्यक्तिको नाममा स्थानान्तरण गरियो यो लूटतन्त्र होइन यो राज्यमाथिको घात होइन भन्नुस् न तपाई हैन अनि आफू चाहिँ व्यापारी हुने अब तपाई भन्नु होला यहाँ केही नेताहरू पनि अस्ति भन्दै थिए हैन सबै मैले यो केही कांग्रेसका नेताहरूको पनि कुरा सुनिरहे थे घाटामा गए अनि घाटामा गएपछि प्राइवेटलाइजेसन नगर्नु भनेर भन्दै थिए घाटामा जान त बाध्य पारियो नि त जबसम्म त्यो कम्पनी चल्छ तबसम्म यता घाटामा गइराख्छ नि त
aku gata ma gaya reaksan, apa sarkari sampati lai destroy gore bane, private fayda ma jane bhayo. Aile tapaile bhaneko anusar aba yo malai yahi kura ma chai thorai jigyasa lagera sunnu hola hai. Aile tapaile jasari bhanirahanu bhayeko chha yo afnai bhaiko naam ma garisake bhanera, bhaiko naam ma garisake pachi Binod Chaudhary ji afaile euta school jun tapaile Chatbaj school bhanirahanu bhayeko chha, tyo school ko adhyaksha Binod Chaudhary afai chhan aile pani. Tapailai tyahi ta ma bhandai chu, euta school kasari तपाईंको सीजी चाबा रेजिडेन्सी प्रालीमा गयो छ जग्गा भाइको नाममा छ भाइ वा श्रीमती भन्नु अब अब सुन्नुस् अब यहाँ नेर के हो भने खुट्टा नकमाएर गृहमन्त्रीलाई मेरो आग्रह के छ भने कमात्नुस् यो सांसद होला जो होला आफ्नो ठाउँमा छ यसले नेपालका 50 लाख युवाहरूलाई विदेशमा पठाउन बाध्य बनाउने पात्र मध्येको एउटा यो पनि हो अब यो पात्र पनि हो तपाईले हेर्नु भयो होला नि यसको विवाह व्रत बन्द आदि इत्यादि कुनै पनि इभेंट नेपालमा हुँदैन नेपालमा टन्नै पैसा कमाउने इभेंटहरु इन्डिया र दुबईमा हुन्छन् हैन हो एस्ता अरुको को हुन् त अरु भिरकोटी कागज कारखाना बन्द गराउनेको गोरखकाली टायर बन्द गराउनेको विराटनगर जुट मिलहरु बन्द गराउनेको हेटौडा धागो कारखाना बन्द गराउनेको चिनी उद्योगहरु बन्द गराउनेको यी मान्छेहरु पनि खोज्नु पर्यो इन्हीहरुलाई पनि कारबाही गर्नु पर्यो हामी तपाईहरुको साथमा छौं अब यो जग्गाको अनुसन्धान गर्दै जाने क्रममा भोलिको दिनमा यो जग्गा हेर्ने हो भने अरुण चौधरी अर्थात विनोद चौधरीको भाइको नाममा छ हो यसमा त सरासर विनोद चौधरी बस्ने देख्नु हुन्न त भाइ मैले के भने सोमात्नुस् इनीहरुलाई हिरासतमा लिनुस् अनि जसन्दाज्यूले अझ भन्नु न प्रचण्डज्यू भन्नु सीआईबी भन्नु जसले भए पनि यो अहिले जति पनि प्रक्रियाहरू हेरिरहनु भएको छ जति पनि सरकार भन्नु न हामी सिधै सिधै सरकार जति पनि कागजातहरू हेर्नु भएको छ यसमा त भन्नु न विनोद चौधरी ज्यू त छुई छाई देखिदैन नि जग्गा सरकारले खोज्ने भनेको जग्गा हैन र सरकारले जग्गा मात्र खोजेर हुन्छ हो त्यही त के हो जग्गा अहिले कसको नाममा छ भनेर हुन्छ यो प्रक्रियामा संलग्न को भयो उसले कोलाई प्रलोभनमा पार्यो किन घाटामा गयो भनेर आर्थिक प्रतिवेदनहरू तयार पार्न लगाइयो किन चाहिँ जब 25 के रे यो दोस्रो पनि जग्गा बुझ्नु भयो नि यो दोस्रो पनि जग्गा जब शेयरिङमा जान्छ जब हामी बेच्छौ बेचेको आएको पैसाले बासबारी जुत्ता तथा छाला कारखाना लाएको घाटा परिपूर्ति गर्छौ भनेर त्यसरी किन बेच्न लगाइयो किन प्रलोभनमा पारियो हान्नु पर्यो नि अजित नारायण सिंह थापाको चाहिँ कुट्टामा कोटमासले अहिले विनोद चौधरी र अरुण चौधरीलाई हिरासत लिएर कोटमासले हान्नुस् अनि बोल्छ नि यिनीहरूले त्यतिकै यो देशका उद्योगहरु बन्द गर्न मिल्छ भने समस्या कहाँनिर हो को अरबपति भयो भन्नेसँग होइन क्या जग्गा दोस्रो पनि कहाँ गयो त्यो फरकको कुरा हो तर यो देशका उद्योगहरु कसरी बन्द भयो यो देशका कल कारखानाहरु किन बन्द भयो यो देशका उद्योग र कल कारखाना बन्द भएर आज बाध्य भएर तपाई हाम्रो दाजुभाइहरु विदेशको उद्योग कल कारखानामा काम गर्न गएका होइनन् यो तथ्यबाट हामी टाढा छौं यत्रो भइरहदा पनि सरकारले राम्ररी अनुसन्धान गर्दैन भन्छन् नि त हो अब सवाल यहाँ नेर आयो अब के हो भने खुट्टा नकमाउनुस् भनाइयो यो भन्दा अगाडि भुटानी शरणार्थी प्रकरणका कुख्यात पात्रहरू बाहिर छन् अहिले छन् नि बालकृष्ण खाँडहरू अहिले बाहिर छन् होइन होला अदालतले एउटा आदेश दियो होला बालुवाटार जग्गा प्रकरणका प्रकरणमा मुसिएका मान्छेहरू बाहिर छन् अहिले जति पनि यो अनुसन्धान काण्डमा अहिले बाहिर छन् हो फाइल त खोल्ने फाइल खोल्ने तर पात्रहरू बाहिर रहने अथवा चाहिँ धरौटीमा छुट्ने प्रवृत्ति चाहिँ गलत छ सरकारले प्रमाण पुग्ने गरी अनुसन्धान गर्नु पर्यो कारबाही गर्नु पर्यो जसले नेपाली जनताहरूलाई रुवाए आफू चाहिँ धनी बन्ने अझ मैले त के भनेको छु भने जसरी तपाईले मुम्बईमा एउटा शिवसेना छ शिवसेनाको प्रमुख बाल ठाकरे थिए त्यो बेला अनि मुम्बईका मद्रासीहरू हामी जस्तै सोझा हेर्नुस् नेपाली छौ नि हामी बिचारा सोझा धेरै मेहनत गर्ने दुःख गर्ने खेतबारीमा काम गर्ने झाँगो त्यही काम गर्ने अनि मुम्बईभरि व्यापारको गर्ने भने युपी बिहार दिल्ली चण्डीगढ राजस्थानका मान्छेहरू गएर त्यहाँ व्यापार गर्ने पछि बाल ठाकरेले त्यहाँ के भन्यो भने भागो यहाँ से सब अब मुम्बई मद्रासी चलाएंगे ये हमारा भूमि है त्यहाँ भनेपछि हामी व्यापार गर्छौँ हामी हाम्रो जनतालाई रोजगारी दिन्छौँ आफू उद्योग खोल्छौँ भन्यो नि ऊ नेपालमा तपाईँ हामी गरिबका गरिबै छौँ नेपालीहरू अनि बाहिरबाट चाहिँ यसो टोकरीमा व्यापार गर्न आएका केही थान मान्छेहरू चाहिँ आज कोही मारवाडीका नाममा कोही व्यापारीका नाममा चाहिँ बिलिनियर भएका छन् अनि तिनीहरूले नेपालका हरेक नेताहरूलाई अहिले कोही काङ्ग्रेस होलान् कोही एमाले होलान् कोही माओवादी होलान् हिजो कोही अर्का पञ्चहरू जो थिए तिनीहरूको नजिक जाँदै तिनीहरूलाई चाहिँ पैसाको बिटाले हान्दै अनि नेपालमा उद्योग खोल्न नदिने कल कारखाना खोल्न नदिने होइन सरकारी संयन्त्रबाट अनि प्राइभेटलाइजेसन गर्ने जम्मा गरेर आफू चाहिँ बिलिनियर बनिराख्ने
आफू चाहिँ करोडपति बन्ने प्रवृत्ति चलायो भने सरकारले एक्सन लिनु पर्यो नि, ठोक्नु पर्यो, कोले कहाँ गल्ती गरेका थियो, या त्यतिकै हुन्छ? ओ विनोद चौधरीज्यू आफै पनि नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, संसद अहिले समात्नुहोस्, संसद चलेको बेला विनोद चौधरीलाई खोजिरहेको छन् नै भनेको छ त। यही त मैले अघि एउटा तथ्याङ्क अनुसार एक ठाउँमा सुनिरहेको थिएँ, अरुण चौधरी चाहिँ बाथरुममा लुकेको थियो अरे, सिआइबी जाँदाखेरि बाथरुममा लुकेको थियो अरे, बाथरुम फोडेर निकाले अरे, कहाँ लुकेका छन् विनोद चौधरी? रेड कर्नर्स कर्नर नोटिस जारी गरेर भए पनि यहाँ लेखाउनु ल्याउनुहोस्, इन्टरपोलमा सूचना जारी गरेर भए पनि ल्याउनुहोस्। अहिले त सजिलो छ, संसद चलेको बेला संसदको सभामुखको सिग्नेचर चाहिन्थ्यो, संसद पनि चलेको छैन, अपराधी मान्छेलाई नेपालका उद्योगहरू बेच्ने, प्राइभेटलाइजेसन गर्ने, अनि केही सीमित मान्छेहरूलाई चाहिँ पैसा खुवाएर घाटामा गए नेपाली उद्योग कल कारखानाहरू भनेर आफू अरबपति बन्नेहरूलाई तपाईँहरू समात्नुहोस्। अनि नयाँ सांसदहरूलाई मेरो आग्रह छ, अहिले धेरै नयाँ युवा जोशीला सांसदहरू हुनुहुन्छ नि, छोप्नुहोस् त्यहाँ, त्यसको लोगो खोज्नुहोस् सांसदको सांसद भवनभित्र, प्रवेश गर्न नदिनुहोस् त्यसलाई संसद भवनभित्र, अपराध गर्ने अनि राजनीतिमा जाने, राजनीतिमा नजाँदा त यो किसिमको अपराध गरेका रहेछ, नेपालका उद्योगहरू लुटिएका रहेछन्, नेपालका उद्योगहरू जबरजस्ती घाटामा गए भन्न लगाएका रहेछन्, यहाँ कसैको निजी पेवा हो, जनताको तपाईँको चाहिने एउटा चाहिँ रोजगारी पाउँछ जनताले, सस्तोमा सामान पाउँछ, बलियो क्वालिटीयुक्त सामान सस्तो दाममा पाउँछ भनेर खुलिएका उद्योगहरू एउटा सरकारी सम्पत्ति, सरकारमा चाहिँ एउटा स्वामित्व हुने गरी सरकारको राज के अरे अर्थतन्त्र ढुकुटी बढ्ने गरी बनाएका उद्योगहरू कोल्याप्स गरेर आफू संसारको बिलिनियर भएर बसिराख्ने नेपाली युवालाई चाहिँ एयरपोर्टमा लास आइराख्नुपर्ने, नेपाली युवालाई चाहिँ एयरपोर्टबाट बाहिर पठाइराख्नुपर्ने मनस्थिति निर्माण गर्नेहरूलाई छोड्ने, यिनीहरू सांसद हुन्, यिनीहरू जनताका दुश्मनहरू हुन्, यिनीहरू जनताका बैरीहरू हुन्, यो देशका बैरी र दुश्मनहरूलाई मेरो त सिआइबीलाई आग्रह के छ भने प्रहरीलाई खोरभित्र अरुण चौधरी यो अजित नारायण सिंह थापाहरू भोलि विनोद चौधरीहरूलाई चाहिँ खाना पनि नदिनुहोस्, त्यहाँको काम गराउनुहोस् दिनभरि अनि खाना दिनुहोस्। यसरी देशको अर्थतन्त्र डामाडोल भइरहेको बेलामा व्यापारीहरूलाई समात्दै गर्दा अर्थतन्त्रमा थप चलाएमा नआउने झन् घाटामा जाने भन्दै आज निजी क्षेत्रले पत्रकार सम्मेलन गरेको छ नि फेरि। अनि त्यो अर्थतन्त्रले तपाईँलाई चाहिँ के फाइदा छ? तपाईँले मेहनत नगर्यो भने खान पाउनुहुन्छ? उनीहरू लुटिरहेछन्, उनीहरू ठगिरहेका छन्, अनि कसैलाई समात्दै नसमात्ने व्यापारीहरूले मन परि गर्ने अपराधीहरूलाई यसरी समात्दा निजी क्षेत्र चाहिँ किन उक्सिएको होला भन्ने? निजी क्षेत्रलाई टेन्सन राम्रो तरिकाले काम गरेको छ भने, तपाईँहरूले कानुनसम्मत तरिकाले काम गर्नुभएको छ भने किन हात्तिरहेको? होइन, उसले पैसा कमाइरहेको होला आफ्नो ठाउँमा होला, अनि खाडीमा काम गर्ने युवालाई त्यसले के? यसले निजी क्षेत्रलाई किसानलाई के मजदुरलाई के हो निजी क्षेत्र भन्या? नेपालको सार्वजनिक उद्योग बेच्ने, कल कारखाना बेच्ने, बेचेर खाने, प्राइभेटलाइजेसन गर्ने, आफू चाहिँ व्यापारी बन्ने, नेपालमा केही पनि नगर्ने, विदेशमा लिएर पैसा थुपार्ने, अनि चाहिँ यहाँ चाहिँ यहाँ हाम्रो हामीलाई गलत भयो भन्ने, नेपाली जनतालाई केही पनि फाइदा छैन नि त्यसले, यिनीहरूले गरेको कुराले फाइदा चाहिँ के छ यहाँ? कुनै एउटा फाइदा भन्नुहोस् न। अनि गलत गर्ने मान्छे प्रमाणसहित तथ्यसहित बाहिर आइरहेका छन्, अनि भनिसकेपछि अनि गलत गर्ने पात्र र प्रवृत्तिहरूलाई चाहिँ अनि चाहिँ हामीलाई नसमात्नुहोस् भन्ने, यो हुँदैन, यो चल्दैन, खुट्टा नकमाउनुहोस् भन्छु क्या गृहमन्त्रीलाई म ठोक्छु। गृहमन्त्रीज्यूले टाउको उठाइरहँदा अर्कोतिरबाट उहाँको टाउको दबाइन्छ, उहाँलाई अगाडि बढ्न दिएको छैन हेमराजी, किन? उहाँसँग त्यत्रो पुलिस प्रशासन छ, नेपाली जनता छन्, सरकार छ, गृह मन्त्रालयभन्दा ठुलो कोही कसैको उद्योग हो? फाइल खोल्ने ड्याम बन्द गर्ने मात्र चलिरहेछ नि। मेरो भनाइ के हो भने फाइल खोलेर बन्द नगर्नुहोस्, फाइल खोलेर बन्द तपाईँ नगर्नुहोस्, युवाहरू तपाईँको साथमा छन्, कसैसँग नडराउनु, जो बढी बोल्छ होइन अथवा सरकारको काम कारवाहीमा राम्रो काममा, फेरि अब सरकारले गलत गरेका काममा विरोध गरेर हामीलाई हिराकेत हाले जस्तो गर्नु भएन कि, सरकारले राम्रो गर्दाखेरि यो गलत भयो जो भन्छ त्यसलाई समातेर हिराकेत हाल्नुहोस्। पहिला त्यो शत्रु हो, राज्यको शत्रु हो, भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे राज्यको शत्रु हो। भनेपछि यति बेला पछिल्लो समय अहिले अरुण चौधरीको कुरा आयो, अन्य व्यवसायहरूको पनि प्रमाण खोज्दै जाने भने यस्तै किसिमका तपाईँले अघि भने जस्तै कसले गर्यो जस्तो सबै व्यक्ति पक्राउ गर्नु पर्यो, व्यापारी छाला तथा जुदा उद्योग कारखाना ध्वस्त हुनुमा सिजी ग्रुपको हात छ भन्ने प्रमाण देखियो भेटियो, हेटौडाको सिमेन्ट कारखाना, जुट मिल, भिरकुटी कागज कारखाना, गोरखाली टायर होइन, सुर्ती कारखानाहरू, चिनी कारखानाहरू बन्द गराउनेहरू को हुन् रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, ठोक्नुहोस्। अरुण चौधरीलाई समात्ने विनोद चौधरीलाई किन समात्न सकिरहेको छैन गृहले? समात्नु पर्यो के काङ्ग्रेसको दबाबको दबाब हो? होइन, फेरि भुटानी शरणार्थी प्रकरणमा आरजु राणाको नाम आउँदाखेरि सरकार चुप भयो जस्तो फेरि विनोद चौधरी सांसद हो भनेर सरकार चुप बस्यो भने फेरि मान्ने हुनेवाला छैन है। मैले अघि पनि भनेको छु, च्याम्पियन फुटवेयर लिमिटेडको प्रमुख सञ्चालक मध्येको एक विनोद चौधरी हुन्, जुन चाहिँ बाँसबारी छाला तथा जुत्ता उद्योग कारखानाको
शेयर ट्रान्सफर अथवा दोस्रो पनि जग्गा चाहिँ उनीहरु यो कम्पनीको नाममा गरेर घाटा परिपूर्ति गर्ने भनेर निर्णय गर्दाखेरि अथवा काम गर्दाखेरि चाहिँ उनी प्रमुख थिए उनलाई पनि समातेर कडमा सान्नुस् के पनि आरोप लगाइएको छ भने अरुण कुमार चौधरी भाग्ने मानिस होइन उनलाई राम्रोसँग समातेर ल्याउनु पर्थ्यो उनलाई धरपकड शैलीमा यसरी ल्याउनु गलत हो भन्ने प्रहरीमाथि उल्टै आरोप लागेको छ राजु फुलमाला हालेर ल्याउनु पर्ने नेपाल प्रहरीले गएर पहिला फुलमाला हाल्नुपर्ने पञ्चेबाजा बजाउनु पर्ने अनि चाहिँ पशुपतिमा लिएर क्षमादान गर्नुपर्ने बाजा गाजा बजाएर ल्याउनु पर्ने त्यो गर्नुपर्ने हो भन्नुहोस् त्यो गर्नुपर्ने हो राम्रो भन्या के अपराधीलाई त समातेरै ल्याउने हो नि घिसारेर ल्याउने हो अझ अझ हामी त के भनिरहेका छौँ भने यो देशलाई गरिब बनाउनेहरू यो देशका युवाको खुसी लुट्नेहरू यो देशका सोझा साझा जनताको पेटमा चक्कु हान्नेहरू यो देशमा उद्योग कल कारखाना खोल्न नदिनेहरूलाई चाहिँ बिच सडकमा घिसारेर कठालो समातेर घिसारेर लिनुपर्छ भन्ने मान्यतामा छौँ हामी यो देश आज यस्तो हुनुपर्ने देश होइन नि सर यो देश किन यस्तो भयो कसले मेहनत गर्दैन राज्यले तपाईँलाई एउटा सिटामल दिँदैन एक गिलास पानी दिँदैन तपाईँ बाँच्नका निम्ति प्रत्येक दिन सङ्घर्ष गर्नुहुन्छ तपाईँ भन्नाले तपाईँमा हामी सबै हामी आफै उत्पादन गर्छौँ आफै खान्छौँ अस्पतालमा आफै पैसा तिर्छौँ कर लिन्छ राज्यले हामीबाट तर पनि हामी खुसी छैनौँ हाम्रा युवाको लास आइरहेको छ आज रसिया र युक्रेनको युद्धमा हेर्नुहोस् तपाईँ पालेस्टाइन र के अरे इजरायलको युद्धमा तपाईँ हेर्नुहोस् हाम्रा युवाहरूको जीवन व्यतीत भइरहेछ अनि त्यस्तो कन्डिसनमा यस्तो अवस्थामा चाहिँ यसरी चाहिँ यो देश डुबाउने यिनीहरूले कहाँ गयो पैसा यसरी यिनीहरूले क्रोनी क्यापिटालिजमको प्रयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर जसरी नेपाल र नेपालीलाई दुःख दिइरहेका छन् यसका दुःख दिने नाइकीहरूलाई चाहिँ घोक्रे ठ्याक लगाएर भित्र हाल्नुपर्छ भनेपछि अब विनोद चौधरीलाई पनि समातेर उनको सम्पत्ति सरकारले जफत गर्नु पर्यो सम्पत्ति जफत नगर्ने गर्ने नगर्ने कुरा पछिको कुरा होला त्यो कति उनले आफ्नो तरिकाले कमाए त्यो आफ्नो ठाउँमा होला तर उनले एउटा प्रमाण जुन छ नि बाँसबारी छाला तथा जुत्ता कारखाना प्लस उनको चाहिँ के भन्छ कि च्याम्पियन फुटवेयर लिमिटेड यो बिच भएको कनेक्सन र धोकाधडीका लागि चाहिँ उनलाई हदैसम्मको कारवाही हुनुपर्छ राज्यले खुट्टा नकमाओस् जनता र युवा तपाईँको साथमा छन् यदि पहिलाकै काण्डहरू जस्तो होइन एउटालाई समात्ने अर्को अपराधीलाई छोड्ने अनि चाहिँ यहाँ सत्ता डगमगाउँछ भन्ने डराउने हो भने चाहिँ यो नाटक चाहिँ बन्द गर्नुहोस् नेपाली जनताले जाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ धन्यवाद नमस्ते